त्यो उतापट्टिको सटरमा हो जस्तो लाग्यो कि वसुन्धरा स्थित वैदेशिक रोजगार व्यवसाय रोहन गुरुङको घरमा विस्फोट भएको छ। शुक्रबार साँझ करिब 8 बजे पार्किङमा राखिएको कारमा अज्ञात समूहले बम विस्फोट गराएको प्रहरीले जनाएको छ। त्यो उतापट्टिको सटरमा हो जस्तो लाग्यो कि टप जब्स बार सुरु भएको के मान्छे मरेको जस्तो लाग्यो खै यो त पसलको भाइहरू सबैलाई लागेको छ त त्यो बहिनीहरूको पसलदेखि उतापट्टि घरको सब फुटेछ ऊ हेर त पड्केको मान्छेहरू के होला कि यिनीहरू मान्छेले के गरौँ त त्यसरी बस्ने होइन नि बाटोमा बस्ने नि त्यस्तो म घरभित्र बस्ने नि यस्तो बेला विस्फोट विप्लव समूहले गरेको प्रहरले आशंका गरेको छ। गुरुङले आफ्नो गाडीमा पहिले नै बम राखेको अनुमान गरिएको छन्। विस्फोटका कारण गाडी पूर्ण रूपमा ध्वस्त भएको छन् भने घरमा आग लागि भएर क्षति भएको छ। विस्फोटका कारण केही घाइते भएको प्रहरले जनाएको छ। गुरुङको घरमा विस्फोट भएपछि त्यस क्षेत्रमा प्रहरीले सुरक्षा व्यवस्था कडा गरिएको थियो। गुरुङको घरमा लागेको आगो निभाउन दमकल र सुरक्षाकर्मीको सहायताले नियन्त्रणमा लिएको थियो। उक्त घटनामा मानवीय क्षति त्यति धेरै नभएको महाराजगञ्जका प्रहरी प्रमुख प्रहरी नायक उपरीक्षक फडिन्द्र प्रसाईले जानकारी दिए। गुरुङ वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष पनि हुन्। केही दिन पहिले नक्खुमा पनि विस्फोट भएको थियो, त्यसमा मानवीय क्षति भएको थियो। यस किसिमको घटनालाई समयमा निराकरण गर्न सरकारवाला पक्षले ध्यान दिनु जरुरी छ।